शास्त्रमा भगवानलाई जान्नको निम्ति भगवानको कृपा अनिवार्य बताइएको छ। भगवानको कृपा कसरी मिल्छ त? वेद, पुराण र गीतामा के भनिएको छ जान्नको लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 42 हेर्नुहोस्। राधे राधे। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौँ र त्यो आनन्द के हो, कहाँ छ, यसको बारेमा हामीले अहिलेसम्म जान्न सकेनौँ। 4 प्रकारका दोष, भ्रम, प्रमाद, विप्रलिप्सा, करुणा पाटव, यी दोषहरूले युक्त हाम्रो इन्द्रिय मन बुद्धि भएका कारणले गर्दा आनन्द कहाँ छ भनेर हामीले आजसम्म निश्चय गर्न सकेनौँ। त्यसैले यसको बारेमा जान्नको निम्ति हामी वेदमा गयौँ। वेदले बतायो कि भगवान नै आनन्द हुनुहुन्छ। त्यसैले भगवानलाई पाएर नै हामी सुखी हुन सक्छौँ, अरू कुनै उपाय छैन। भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ? भगवान पहिलेदेखि नै प्राप्त हुनुहुन्छ हामीसँग, अर्थात् हामी भित्रै हुनुहुन्छ, बाहिर हुनुहुन्छ, सर्वत्र हुनुहुन्छ। त्यसैले उहाँलाई पाउनको निम्ति कहीँ जानु, केही गर्नु छैन, केवल जाने पुग्छ। जान्न साथ भगवान मिल्नुहुन्छ। भगवान मिल्न साथ अनन्त आनन्द मिल्छ र हाम्रो परम चरम लक्ष्य सिद्ध हुन्छ। त्यसैले भगवानलाई कसरी जान्ने, यसको निम्ति हामी पुनः वेदमा गयौँ। वेदले बतायो कि भगवान इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ। त्यसैले हामी भगवानलाई जान्न सक्दैनौँ। भगवान दिव्य हुनुहुन्छ, हाम्रा इन्द्रिय मन बुद्धि माइक छन्। त्यसैले पनि हामी भगवानलाई जान्न सक्दैनौँ। भगवान अनन्त विरोधी धर्महरूको अधिष्ठान हुनुहुन्छ। हामी भगवानलाई कुनै पनि हालतमा जान्न सक्दैनौँ। हामी त के ठुला ठुला हस्ती बृहस्पति सरस्वती आदि समेत भगवानलाई जान्न सक्नुहुन्न। फेरि कसरी जान्ने त? भगवानलाई नजानिकन त काम बन्दैन। वेदले नै बतायो कि जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ त्यही जीवले नै भगवानलाई जान्न सक्छ। यसको मतलब भगवानले जब कृपा गर्नुहुन्छ तब हामी भगवानलाई जान्न सक्छौँ, तब भगवान मिल्नुहुन्छ, तब अनन्त सुख मिल्छ। त्यसैले भगवानकै हातमा रहेछ सबै, अथवा भाग्यकै हातमा रहेछ। यदि हाम्रो भाग्यमा छ भने भगवानले कृपा गर्नुहुन्छ, अथवा समय बलवान हो, यदि सही समय आयो भने भगवानले हामीलाई अवश्य कृपा गर्नुहुन्छ। यस प्रकारले भगवानमाथि, भाग्यमाथि अथवा समयमाथि दोष लगाएर भक्ति साधना नगर्नु, अकर्मण्य हुनु, भगवत आध्यात्मिक उन्नतिको मार्गबाट पन्छिनु, यो मूर्खता हो। त्यसैले हामीले यही अनुमान गर्न सक्छौँ कि भगवत कृपाको अवश्य एउटा शर्त छ, आधार छ। किनकि हामी जस्तै कयौँ जीवहरूले भगवानलाई जाने, प्राप्त गरे, उहाँहरूमाथि भगवानको कृपा भयो, त्यसैले त अवश्य जान्नुभयो। तुलसीदासजी, सूरदासजी, मीराजी, कबीरजी, नानकजी, तुकारामजी आदि जो सन्तहरू हुनुभयो, उहाँहरूमाथि भगवानले कृपा गरिदिनु भयो, उहाँहरूले भगवानलाई जान्नुभयो। तर हामीमाथि त कृपा हुन सकेन। भगवान त समदर्शी हुनुहुन्छ। कसैलाई काखा, कसैलाई पाखा त उहाँले गर्नुहुन्न। त्यसैले भगवानले कृपा गर्नको निम्ति अवश्य एउटा कुनै शर्त हुनुपर्छ, आधार हुनुपर्छ। यदि त्यो शर्त हामीले पुरा गर्यौँ भने हामीमाथि भगवानले कृपा गर्नुहुन्छ। र त्यो एउटा यस्तो शर्त छ जुन शर्तको बारेमा वेद शास्त्रले बताएका छन् कि यदि त्यो शर्त हामीले पनि पुरा गर्यौँ भने हामीमाथि अवश्य भगवानले कृपा गर्नुहुन्छ। र त्यो शर्तको नाम हो शरणागति।
हेर्नुस्, शरणागतिको सिद्धान्त वेद, पुराण, गीता आदि सबै ग्रन्थहरूमा गरिएको छ। अब यसको बारेमा पहिले त हामी शास्त्रद्वारा बुझौँ कि के शास्त्रमा शरणागति अनिवार्य बताइएको छ या शरणागति भगवानको शर्तको रूपमा राखिएको छ। आउनुहोस् सबैभन्दा पहिले वेदमा जाउँ, किनकि वेद अनादि विनिर्गत ग्रन्थ हो। यसमा कुनै सन्देह नै छैन, वेदमा यदि कुनै कुरा बताइएको छ भने त्यो अवश्य सत्य हो। र वेद भन्दछ त्वदस्येव शरण आमहस्य, ऋग्वेद 1:151, अर्थात यहाँ भगवान भन्नुहुन्छ मेरो शरणमा आऊ। आमहस्य, शरण आमहस्य, शरणमा आऊ, भगवानले आफ्नो शरणमा बोलाउनु भयो। किनकि यदि हामी भगवानको शरणमा गयौँ भने भगवानले हामी माथि दया गर्नुहुन्छ, कृपा गर्नुहुन्छ। ते त्वा मदा इन्द्र मादयन्तु सुस्मिडं तुविरादसं जरित्रे एको देवत्रा दयसे, ऋग्वेद 7:23-5। अर्थात यहाँ यही बताइयो वेदमा कि यदि हामी भगवानको शरणमा गयौँ भने भगवानले हामी माथि दया गर्नुहुन्छ र हामीलाई उहाँको दिव्य ज्ञान प्रदान गर्नुहुन्छ। र त्यो दिव्य ज्ञान प्रदान गरिसकेपछि हामी भगवानलाई जान्न सक्छौँ। त्यसैले वेदले बारम्बार भगवानको शरणमा जानु भनेर भनेको छ। उदु तिष्ठ स्वध्वरस्तवानो देव्या कृपा, ऋग्वेद 8:23-5। अर्थात पुनः यहाँ यही बताइयो कि भगवानको शरणमा जाओ अनि भगवानले कृपा गर्नुहुन्छ। शरणागति अनिवार्य हो, त्यसैले बारम्बार वेदले शरणमा जानु भनेर बताएको छ। इन्द्र त्रिधातु शरणम त्रिवरुथम स्वस्तिमत, ऋग्वेद 6:46-9। अर्थात पहिले भगवानको शरणमा जाओ, त्यसपछि भगवानले के गर्नुहुन्छ? तीनैवटा तापबाट छुटकारा दिनुहुन्छ। तीनवटा ताप भन्नाले हामीले चर्चा गरिसकेका छौँ, 3 प्रकारका दुःखहरूद्वारा हामी निरन्तर दुखी छौँ। आदि दैविक दुःख, आदि भौतिक दुःख र आध्यात्मिक दुःख। अर्थात आफ्नो कारणले हुने दुःख, चाहे शारीरिक होस् चाहे मानसिक होस्, जुन दुःखको कारण हामी स्वयं हौँ त्यसलाई आध्यात्मिक दुःख भनिन्छ। जुन दुःखको कारण अन्य जीवात्माहरू हुन् ती सबै आदि भौतिक दुःख हुन्। र जुन दुःखको कारण प्रकृति हो, प्राकृतिक प्रकोप, मौसम इत्यादि, यी सबै आदि दैविक दुःख हुन्। यी 3 प्रकारको दुःखबाट यदि छुटकारा पाउनु छ र अनन्त आनन्द पाउनु छ भने के गर्नु पर्यो? भगवानको शरणमा जानु पर्यो। भगवानको शरणमा गएर नै हाम्रो काम बन्न सक्छ, अरू कुनै उपाय छैन। त्यसैले वेद भन्दछ सर्वेन्द्रिय गुणावासम सर्वेन्द्रिय विवर्जितम सर्वस्य प्रभुमीशानम सर्वस्य शरणम बृहत्, श्वेताश्वतरोपनिषद 3:17। अर्थात भगवानको शरणमा जाऊ। यहाँ पनि यही बताइयो। किनकि भगवान सबैलाई शरण दिनेवाला शरणागत वत्सल हुनुहुन्छ। उहाँकै शरणमा गएर सबै जीवले परम शान्ति, परमानन्द प्राप्त गर्दछन्। त्यसैले वेद भन्दछ यो ब्रह्माण्डं विदधाति पूर्वं यो वै वेदांश्च प्रणोति तस्मै तद्गम देवमात्मबुद्धि प्रकाशम मुमुक्षुर्वै शरणमहं प्रपद्ये, श्वेताश्वतरोपनिषद 6:18। अर्थात म भगवानको शरणमा जान्छु, जसले सृष्टिको पूर्वमा ब्रह्माजीलाई प्रकट गरेर उहाँलाई आफ्नो दिव्य ज्ञान प्रदान गर्नुभएको थियो। म भगवानको शरणमा जान्छु, किनकि उहाँको शरणमा गएर नै हामीले उहाँको कृपा प्राप्त गर्न सक्छौँ। त्यसैले बारम्बार वेद भन्दछ एतदालम्बनग्वं श्रेष्ठम एतदालम्बनं परम, कठोपनिषद 1:2-17। अर्थात भगवानको अवलम्बन लिऊ। अवलम्बन भन्नाले शरणमा जाऊ। अहिले हामी कसको शरणमा छौँ, कसको अवलम्बन लिइरहेका छौँ? संसारको अवलम्बन, संसारको शरणमा छौँ। संसारी बल छ हामीमा, चाहे धनको होस्, चाहे रूपको होस्, चाहे शरीरको बल होस्,
संसारको अवलम्बन लिएर हामी अहंकार गर्छौं कि मसँग त यति छ, म त यस्तो हुँ, म त। वेदले भन्यो यो सब अवलम्बन एक दिन छुट्छ हामीबाट। त्यसैले भगवानको शरणमा जाऊ, भगवानको अवलम्बन लिऊ। तर बारम्बार वेद शास्त्रले बताए पनि हामी जहाँको त्यही छौं। हामी संसारको शरणमा थियौं अनादिकालदेखि, वर्तमानमा पनि संसारको शरणमा छौं र अझै पनि हामीलाई संसारमाथि नै भरोसा छ कि संसारमा अवश्य सुख मिल्छ। मलाई मिलेको छैन, तर संसारमै व्यक्तिहरू सुखी छन्, त्यसैले हामी संसारको शरणमा छौं। तर वेद भन्दछ भगवानको शरणमा जाओ। अब यस प्रकारले वेदले यही सन्देश दियो कि भगवानको शरणमा जानुपर्छ। भगवानको शरणमा गएर नै हामीलाई भगवानले कृपा गर्नुहुन्छ। अब पुराणमा आउनुहोस्। पुराणमा शरणागतिको बारेमा के बताइएको छ, यसको निम्ति स्वयं भगवान श्री कृष्ण उद्धवजीलाई उपदेश दिँदै हुनुहुन्छ। मामेकमेव शरणमात्मानं सर्वदेहिनां याहि सर्वात्म भावेन मया स्याह्य कुतो भय। भागवत 11, 12, 15। अर्थात हे उद्धव जी, यदि कोही जीव मेरो शरणमा आउँछ भने उसलाई मैले कृपा गरिदिन्छु र ऊ त्यसपछि निर्भय हुन सक्छ। उसले चिन्ता लिनु पर्दैन कि मैले सुख पाउँछु कि पाउँदिन, म फेरि दुखी हुन्छु कि हुँदिन। केही चिन्ता नलिकन निर्भय रहन सक्छ। त्यसैले केवल मेरो शरणमा आउनु भगवानले उपदेश दिनुभयो। मामेकम एव, मेरो नै यहाँ एव आएको छ। केवल भगवानको शरणमा गएर नै जीव सदाको लागि सुखी हुन सक्छ, मालामाल हुन सक्छ। किनकि त्यसपछि भगवानले योगक्षेम वहन गर्नुहुन्छ। योगक्षेम वहन भन्नाले जे उसले पाएको छैन अनन्त सुख, त्यो भगवानले दिनुहुन्छ र जे उसले प्राप्त गर्छ त्यसको सदाको लागि रक्षा पनि गर्नुहुन्छ। यस प्रकारले भगवानले उद्धवजी महाराजलाई शरणागतिको उपदेश दिनुभयो र यही शरणागतिको सिद्धान्तको पक्षमा ब्रह्माजीले पनि बताउनु भएको छ भागवतमा। उहाँ भन्नुहुन्छ, येषां सैष भगवान् दययेदनन्तः सर्वात्मनाश्रितपदो यदि निर्व्यलीकं ते दुस्तरामति तरन्ति च देव मायां नैषां ममाहमिति धी स्वश्रीकाल भक्ष्य। भागवत 2:7-42। अर्थात यहाँ ब्रह्माजी भन्दै हुनुहुन्छ कि यदि कसैलाई यो संसारबाट, यो मायाबाट पार पाउनु छ भने, यद्यपि यो माया अपार हो, कसैले पार पाउन सक्दैन, तर यदि कसैलाई पार पाउनु छ भने के गर्नु पर्यो? भगवानको शरणमा जानु पर्यो। किनकि त्यही एकमात्र उपाय हो भगवानको शरणमा गएर, अरू कुनै उपाय छैन। केवल एउटा उपाय छ, भगवानको शरणमा जानु। भगवानको शरणमा जाना साथ बारम्बार वेद शास्त्र पुराणले यही बताए, भगवानले कृपा गरेर उसलाई मायाबाट पार लगाइदिनुहुन्छ, उसलाई निर्भय गराइदिनुहुन्छ, उसको तीनै प्रकारको दुःख नष्ट गरिदिनुहुन्छ, उसलाई अनन्त सुख प्रदान गर्नुहुन्छ। बारम्बार भागवतमा यही बताइएको छ, मर्त्यो यदा त्यक्त समस्त कर्मा निवेदितात्मा विचिकीर्षितो मे तदामृतत्वं प्रतिपद्यमानो मयात्म भूयाय च कल्पते वै। भागवत 11:29-34। अर्थात यदि कुनै जीवले आफ्नो समस्त कर्मलाई त्यागेर भगवानको चरण कमलको आश्रय लियो, भगवानको चरण कमलको शरणमा गयो भने अब उसलाई अमृतत्व प्राप्त हुन्छ। भन्नाले ऊ अमर हुन्छ अब, अर्थात सदाको लागि ऊ आनन्दले युक्त हुन्छ। यस प्रकारले भगवानले बारम्बार भागवतमा यही बताउनु भएको छ कि भगवानको शरणमा जानु छ।
त्यक्त्वा स्वधर्मं चरणाम्बुजं हरेर् भजन् पक्कोऽथ पतेत् ततो यदि यत्र को वा भद्रमभूदमुष्य किं को वार्थ आप्तो भजताम स्वधर्मतः। भागवत 1:5-17। अर्थात यदि कुनै जीव भगवानको शरणमा गयो भने अब उसको पतन हुँदैन। यदि पतन भएको देखियो भने पनि भगवानले उसलाई सम्हाल्नुहुन्छ, उसलाई सम्हालेर उसलाई अघि बढाउनुहुन्छ र उसमाथि कृपा गरेर अन्तिममा भगवानको दिव्य ज्ञान प्रदान गर्नुहुन्छ र अनन्त आनन्द प्रदान गर्नुहुन्छ। जब पतित भन्दा पतित जीव त भगवानको शरणमा गएर भगवानको कृपा प्राप्त गर्न सक्छ भने जो धर्मात्मा हुन्, सदाचारी हुन्, उनीहरूको के कुरा गर्नु र। त्यसैले वेदव्यासजीले अनेकौं स्थानमा यही बताउनु भयो कि भगवानको शरणमा जानु छ। यहाँ विस्तारको भएले केवल भागवतबाट केही प्रमाणहरू प्रस्तुत गरियो। सबै पुराणहरूमा भगवानको कृपा प्राप्त गर्नको निम्ति केवल एउटा उपाय बताइएको छ, त्यो हो शरणागति। यस प्रकारले वेदमा र पुराणमा शरणागतिको शर्त या शरणागतिको अनिवार्यता बताइयो भगवत कृपा प्राप्त गर्नको निम्ति। अब आउनुस् गीताबाट बुझौं। गीतामा स्वयं भगवान श्रीकृष्ण भन्नुहुन्छ, तमेव शरणं गच्छ सर्वभावेन भारत तत्प्रसादात् परां शान्तिं स्थानं प्राप्स्यसि शाश्वतम्। गीता 18:62। हेर्नुस्, भगवानले यहाँ यही बताउनु भयो अर्जुनलाई, अर्जुन तमेव शरणं गच्छ, भगवानको शरणमा जाऊ। किन? किनकि भगवानको शरणमा गएर नै तत्प्रसादात् भगवानले कृपा गर्नुहुन्छ। त्यसपछि के हुन्छ? परम शान्ति प्राप्त गर्छौ, परमानन्द प्राप्त गर्छौ, सधैँको लागि सुख प्राप्ति गर्दछौ। त्यसैले सर्वभावेन हर प्रकारले भगवानको शरणमा जाऊ। गीता 18:62। यसरी भगवानले अर्जुनलाई पनि शरणागतिको उपदेश दिनुभयो र यही उपदेश भगवानको शरणमा जानुपर्छ भन्ने कुरा भगवानले बारम्बार गीतामा गर्नुभएको छ। भगवान स्वयं भन्नुहुन्छ, मामे वै प्रपद्यन्ते मायामेतां तरन्ति ते। गीता 7:14। अर्थात यदि कसैलाई मायाबाट पार पाउनु छ भने के गर्नु पर्यो? मामे वै प्रपद्यन्ते, केवल मेरो शरणमा आएर नै उसले पार गर्न सक्छ, अन्यथा यो मायालाई कसैले पार गर्न सक्दैन। दैवी हेषा गुणमयी मम माया दुरत्यया। यो माया मेरी हो, मेरी नोकरानी हो, त्यसैले म बराबर शक्तिशाली छ, माया कसैले पार पाउन सक्दैन, चाहे ज्ञानी होस् चाहे योगी होस्। त्यसैले ज्ञानीहरू पनि योगीहरू पनि अन्तिममा भगवानको शरणमा जान्छन्। भगवानको शरणमा गएर भगवानले ज्ञानीहरूमाथि योगीहरूमाथि कृपा गरिदिनुहुन्छ, अनि बल्ल उनीहरूले यो मायाबाट पार पाउँछन् र मोक्ष प्राप्त गर्छन्। भगवानको शरणमा नगइकन ज्ञान साधनाद्वारा या योग साधनाद्वारा कसैले पनि मायालाई पार पाउन सक्दैन। त्यसैले भगवानको शरणमा जानु छ र यही शरणागति नै गीताको सार हो। गीतामा अन्तिममा भगवान श्रीकृष्ण भन्नुहुन्छ, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। गीता 18:66। अर्थात अर्जुन, सब धर्मलाई त्याग गरेर केवल मेरो शरणमा आऊ। ध्यान दिनुस्, यहाँ सब धर्मको अर्थ अरू विभिन्न धर्महरू होइनन्, बौद्ध धर्म या जैन धर्म इत्यादि होइनन्। सर्वधर्मको अर्थ हो वर्णाश्रम धर्म। जुन यो अर्जुनको सुरुमै शङ्का थियो नि, यिनीहरूलाई मार्यो भने पाप लाग्छ, यो गर्यो भने यस्तो हुन्छ, यो क्षत्रियको धर्म हो, यो जुन वर्णाश्रम धर्म, यो सबलाई त्याग गरेर मेरो शरणमा आऊ। त्यसपछि म के गर्छु? अहम त्वाम सर्व पापेभ्यो। सर्व पाप भन्नाले पाप पनि र पुण्य पनि।
केवल पापबाट भगवानले मोक्ष गरिदिनु भयो भने पनि जीव मुक्त हुन सक्दैन, किनकि अनादिकालदेखि अनन्त जन्ममा जीवले अनन्त पुण्य कार्य गरेको छ र ती पुण्य कार्यहरूको फल भोग्नु पर्यो भने फेरि अरू अनन्त जन्म लाग्छ, पार पाउन सक्दैन। त्यसैले पापबाट पनि भगवानले छुटकारा दिनुहुन्छ, पुण्यबाट पनि भगवानले छुटकारा दिनुहुन्छ। यस प्रकारले पाप पुण्यबाट छुटकारा पाएर भगवानले शाश्वत पद, मोक्ष, भक्ति आदि प्रदान गर्नुहुन्छ। यो गीताको सार हो। यस प्रकारले भगवानले गीतामा यही बताउनु भयो कि भगवानको शरणमा जानु छ। र एउटा मजाक पनि भगवानले गर्नुभएको छ गीतामा। गीतामा भगवान अर्जुनलाई भन्नुहुन्छ, तमेव चाद्यम पुरुषम प्रपद्ये। गीता 15:4। अर्जुन, त आदि पुरुषको शरणमा जा, जसको शरणमा म पनि छु। यो पढेर व्यक्तिहरू यही सोच्दछन् कि भगवान श्रीकृष्ण पनि कसैको शरणमा हुनुहुँदो रहेछ। उहाँ चाहिँ को हुनुहुन्छ त? आदि पुरुष, जसको शरणमा स्वयं भगवान श्रीकृष्ण छु भनेर बताउनु भयो। यहाँ आदि पुरुष को हुनुहुन्छ यो महत्त्वपूर्ण कुरा होइन। भगवानले एउटा उपदेश दिन खोज्दै हुनुहुन्छ कि म त शरणमा छु भने त पनि शरणमा जा भगवानको। जसरी एउटा पिताले आफ्नो बच्चालाई सम्झाउने क्रममा भन्छ कि अफिसमा म तेरो बोस हुँ, त्यहाँ गएर पिता भन्न मिल्दैन तैँले मलाई, म पनि त्यो बोसको कुरा मान्छु भने तैँले पनि त्यो बोसको कुरा मान्नुपर्छ। यहाँ त्यो बोस भने पनि पिता भने पनि एउटै कुरा हो, तर सम्झाउनको निम्ति भनेको छ त पनि मान त्यो बोसको कुरा, किनकि म पनि मान्दछु। त्यसै गरी भगवानले अर्जुनलाई भन्नुहुन्छ कि त पनि त्यो आदि पुरुषको शरणमा जा, किनकि म पनि उहाँको शरणमा छु। वास्तवमा आदि पुरुष को हुनुहुन्छ यो पनि बुझिहाल्नुहोस्। आदि पुरुष भगवान श्रीकृष्ण नै हुनुहुन्छ। वेद व्यासजीले भागवतमा बताउनु भएको छ, सएसाद्य पुरुष कल्पे कल्पे सृजत यजः आत्मानमन्यात् मनात्मानं ससंयच्छति पाति च। भागवत 2:6-39। अर्थात त्यो आदि पुरुष भगवान स्वयं हुनुहुन्छ। किनकि जो कल्प कल्पमा अर्थात आदि कल्पमा प्रकट हुनुहुन्छ वहाँ आदि पुरुष अर्थात विराट पुरुष हुनुहुन्छ, या महाविष्णु हुनुहुन्छ, अथवा नारायण हुनुहुन्छ, अथवा कारण साई, अथवा गर्भोदक साई, अथवा क्षीरोदक साई हुनुहुन्छ। उहाँहरू सबै भगवान श्रीकृष्णकै ऐश्वर्यवाला स्वरूप हुनुहुन्छ। र यसलाई अझ प्रष्ट भगवान वेदव्यासजीले भागवतमा गर्नुभयो, आद्योऽवतारः पुरुषः परस्य कालः स्वभावः सदसन्मनश्च द्रव्यं विकारो गुणैन्द्रियाणि विराट स्वराट स्थाणु चरिष्णुभुम्नः। भागवत 2:6-41। अर्थात आदि पुरुष नै विराट पुरुष हुनुहुन्छ र विराट पुरुष को हुनुहुन्छ? भगवान श्रीकृष्ण नै हुनुहुन्छ। किनकि भगवान श्रीकृष्णले आफ्नो ऐश्वर्यवाला स्वरूप, विराट स्वरूप श्रीकृष्णलाई देखाइसक्नु भएको छ। त्यसैले यहाँ भगवानले जुन आदि पुरुषको शरणमा म छु भनेर बताउनु भयो, त्यो आदि पुरुष विराट पुरुष भन्नुहोस् या महाविष्णु भन्नुहोस् या नारायण भन्नुहोस्, उहाँ नै हुनुहुन्छ र उहाँ श्रीकृष्णको ऐश्वर्यवाला स्वरूप हुनुहुन्छ। अतः उहाँहरूमा कुनै भेद छैन, श्रीकृष्ण नै हुनुहुन्छ। त्यसैले यहाँ भगवान श्रीकृष्ण कसको शरणमा हुनुहुन्छ यो महत्त्वपूर्ण कुरा होइन। किनकि यसको श्रोता त अर्जुन हुन्। अर्जुनलाई के उपदेश छ यो महत्त्वपूर्ण कुरा हो। अर्जुनलाई उपदेश यही छ कि भगवानको शरणमा जानु, र यसको समन्वय भगवानले अन्तिममा गरिदिनु नै भयो। पहिले त भन्नुभयो तमेव शरणं गच्छ, अर्जुन उहाँको शरणमा जा, उहाँ तमेव। 18:62 अर्जुनलाई अझै चित्त बुझेन। जब भगवानले भन्नुभयो मामेकम शरणं व्रज, मेरै शरणमा आऊ, अनि अर्जुनलाई चित्त बुझ्यो, यो ठिक हो। यस प्रकारले हामी जे चर्चा गर्दैछौँ त्यसमा जाउँ। हामी यही चर्चा गर्दैछौँ कि शरणागति अनिवार्य हो। वेद, पुराण, गीता आदि सबैमा शरणागतिको उपदेश बताइयो। किनकि भगवान मजबुर हुनुहुन्छ,
भगवान जथाभावी कृपा गर्न सक्नुहुन्न र स्वतन्त्र पनि हुनुहुन्न। यदि भगवानको हातमा भएको भए, महापुरुषको हातमा भएको भए आजसम्म यो सृष्टि नै रहने थिएन। भगवानको एउटा टाइटल छ सत्य संकल्प, अर्थात् उहाँले जे सोच्यो त्यही हुन्छ। यही गुण महापुरुषमा पनि छ, जे सोच्यो त्यही हुन्छ। तर सत्य संकल्प भगवान, सत्य संकल्प महापुरुषले पनि नियम भन्दा पर गएर केही पनि गर्न सक्नुहुन्न। त्यसैले उहाँहरू पनि मजबुर हुनुहुन्छ। उहाँहरू चाहनुहुन्छ कि म यो माथि कृपा गरौँ। अनादिकालदेखि हाम्रो प्रत्येक कर्म नोट गरेर यही आशा गर्नुभएको छ कि एक दिन त यो अवश्य मेरो शरणमा आउँछ। तर हामी अनादिकालदेखि अनन्त जन्म बितिसके, अनन्त पटक मानव देह मिल्यो हामीलाई, अनन्त पटक महापुरुषको प्रवचन सुन्यौं, वास्तविक महापुरुषको प्रवचन सुन्यौं, बोध पनि भयो भगवानको शरणमा जानुपर्ने रहेछ, तैपनि हामी जान सकेनौं। त्यसैले जबसम्म हामी भगवानको शरणमा जाँदैनौं तबसम्म भगवानले कृपा गर्न सक्नुहुन्न। तबसम्म हामीलाई भगवानको वास्तविक ज्ञान हुन सक्दैन। तबसम्म हामी भगवानलाई प्राप्त गर्न सक्दैनौं र अनन्त सुख प्राप्त गर्न सक्दैनौं। त्यसैले भगवानको शरणमा जानु छ र यही शरणागतिको शर्त वेददेखि गीतासम्म हामीले चर्चा गरिसक्यौं। अब अन्य सन्तहरूको भनाइ के छ त, यसको बारेमा पनि बुझ्नु पर्यो, किनकि यो अत्यन्त महत्त्वपूर्ण सिद्धान्त हो र यो सिद्धान्त सबैले मान्नुहुन्छ कि केवल वेद शास्त्रमा बताएको छ? सन्तहरूसँग अरू पनि कुनै सर्टकट छ कि महापुरुषहरूसँग? यसको बारेमा बुझ्दै फेरि शरणागति केलाई भनिन्छ, शरणागति भनेको के हो, त्यसको बारेमा पनि जान्नु छ, बुझ्नु छ, बुझिनेछ। तर आज होइन, अर्को पटक। जय श्री राधे।